NepalNews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2069 साल फागुन 23 गते बुधबारदेखि 26 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि आफ्नो प्रमुख समाचार बनाएका छन्। राष्ट्रपतिद्वारा मुद्दा खारेज गर्न माग शीर्षकको समाचारमा बुधबार प्रकाशित बुधबार साप्ताहिक लेख्छ, राष्ट्रपति कार्यालयले प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रधानमन्त्री नबनाउन दिएको मुद्दा खारेज गर्न माग गरिएको छ। प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने काम कारवाही भएको र हुने भए पनि त्यसमा कानूनी र संवैधानिक बन्दोबस्ती नभई नहुने उल्लेख गर्दै उक्त मुद्दा खारेजीको माग गरेको हो। प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने कार्य शक्ति पृथकीकरणको सिद्धान्त र अन्तर्राष्ट्रिय संविधानको व्यवस्था विपरीत भएको भन्दै रोक्न माग गरी सर्वोच्च अदालतमा रिट परेको थियो। सो मुद्दामा सर्वोच्च अदालतले माग गरेका कारण देखाउ आदेशमा लिखित जवाब दिँदै राष्ट्रपति कार्यालयले रिट निवेदकले उठाएको विषय राजनीतिक भएकाले अदालतद्वारा न्यायिक निर्णयको विषय नबनाउने विश्वास व्यक्त गरेको छ। जवाबको मूल अंशमा प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाई चुनावी सरकार गठन गर्ने कुरा रोकी भूतपूर्व न्यायाधीश वा स्वतन्त्र व्यक्तिबाट गराइपाऊ भन्ने कुरा प्रचलित संविधान वा कानूनमा आधारित नभई राजनैतिक भएको उल्लेख छ। सोही पत्रिकाले सत्ता लम्ब्याउन बाबुरामको अर्को बखेडा, गुटको शिकार भए अमिक शेरचन, पक्राउ पूर्जी इन्स्पेक्टर भारतीयबाट गुपचुप शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। खिलराजको नाम बेची देश डुबाउने यस्तो खेल शीर्षकको समाचारमा बुधबार नै प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, बहालवाला प्रधान न्यायाधीश नै सरकार प्रमुख हुनुपर्ने अनि उनले शपथ खानु अघि नै नागरिकता सम्बन्धी विवादको टुङ्गो लाग्नुपर्ने सुन्दा सामान्य तर बुझ्दै जाँदा अत्यन्त डरलाग्दो प्रश्न हो यो। समस्या अहिले पहाड़मा होइन तराईमा देखिएको छ र भर्खरै प्रकाशित तथ्याङ्क अनुसार यी दुई भूगोलको जनसङ्ख्या तराईमा 52 र पहाड़मा 48% छ। अहिले दलहरूले तत्कालको सत्तारूपी लुतो पन्छाउन 170,000 नागरिकता दिने निर्णयमा सही गरे भने लेखेर राखे हुन्छ अबको एक दशकपछि तिनका सन्तान दर सन्तानले नेपालको डाँडा काँडा ढाक्नेछन्। चनाको गेडा जत्रो जुन मुलुकमा दक्षिण पश्चिम भागमा 1 अर्ब जनसङ्ख्या छ र त्यहाँबाट जति बेला पनि जोसुकै यता छिर्न सक्छ, त्यहाँ छिरेको वा जन्मेको कुनै पनि अभिलेख छैन, त्यो मुलुकमा एउटा चुनावका निम्ति अस्वस्थ सम्झौता गरेर नागरिकता फालाफाल गरिन्छ भने ठोकुवा गरेर भन्दा हुन्छ त्यसको भविष्य पनि छैन। फ्रान्सले गर्भवती विदेशीलाई आफ्नो मुलुकमा छिर्न प्रवेशाज्ञा दिँदैन, दिए पनि बच्चा पाउनु अघि आफ्नै देशमा फर्काइदिन्छ। अमेरिकामा पनि जन्मका आधारमा विदेशीलाई नागरिकता को ग्यारेन्टी हुँदैन। सोही पत्रिकाले बाबुरामले राति नै किन छाडे बाडुवाटार, नर समारमा संलग्नहरूको थप नालीबेली शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रधान न्यायाधीशलाई भड्काउने कसरत शीर्षकको समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूको आग्रहलाई स्वीकार गर्दै प्रधान न्यायाधीश खिलराज रेग्मी चुनावी सरकारको नेतृत्व लिन तयार हुनुभएपछि अति सूक्ष्म ढंगले रेग्मीलाई भड्काउने कसरत भएको छ। एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड र मधेसी मोर्चाका विजय कुमार गसदार लगायत काङ्ग्रेस र एमालेका केही नेता प्रधान न्यायाधीश नेतृत्वको सरकार गठन हुन नदिन भित्रभित्रै सक्रिय रहेका छन्। प्रधान न्यायाधीशलाई सरकार प्रमुख बनाउने विषयमा दलहरूबीच सैद्धान्तिक सहमति भए पनि अहिलेसम्म औपचारिक तवरमा निर्णय गरिएको छैन। त्यस्तै मतदाता नामावली र नागरिकताका विषयमा पनि विमति कायम नै रहनेछ। उच्च स्तरीय कार्यदलका एक सदस्यले जनाए अनुसार नागरिकता र मतदाता नामावलीका विषयमा एमाले अडचन पैदा गरिरहेको छ। मधेसी मोर्चाले जन्मसिद्ध नागरिकका सन्तानलाई स्वत नागरिकताको प्रमाणपत्र उपलब्ध गराइनुपर्ने भनिराखेको प्रस्तावमा एमाले विमति यथावत राखेको छ भने 2064 सालको मतदाता नामावलीका आधारमा निर्वाचनमा जान पनि एमाले अस्वीकार गरिरहेको छ। सोही पत्रिकाले सरकारले एउटा पत्र नलेख्दा क्यानेडियन सहयोग बन्द भयो, नेपाल आयल निगमले राख्यो कीर्तिमान, 4 दशकमा 62 गुडा मूल्य वृद्धि, गजुरेलको अपहरण प्रयास र बारले नियुक्ति गर्ने होइन भने पूर्व बारका अध्यक्ष विश्वकान्त मैनालीको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्रघातमा 4 दल सहमत, तराईमा अरू 50 लाख मतदाता थपिने, नागरिकता नभए पनि मत खसाल्न पाइने शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, निर्वाचनका लागि वातावरण तयार गर्ने आवरणमा एकीकृत माओवादी नेपाली काङ्ग्रेस र नेकपा एमाले संयुक्त मधेसी मोर्चालाई रिजाउन फेरि अर्को राष्ट्रघात
गर्ने निर्णय गरेका छन्। नागरिकताको विषयमा अत्यन्तै संवेदनशील रहेको मधेसमा 2062-63 को संयुक्त जनआन्दोलनपछि तत्कालीन अवस्थामा कार्यान्वयन गरिएको विवादास्पद नागरिकता विधेयकको आधारमा जन्मसिद्ध नागरिकता वितरण गरी बनाइएका लाखौं नयाँ नागरिकका सन्तानलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरेर दोस्रो संविधान सभा निर्वाचनमा मतदाता बनाउने भएका छन्। 43 दलद्वारा स्वतन्त्र र प्रधान न्यायाधीश अमान्य शीर्षकको समाचारमा शुक्रबार प्रकाशित अर्पण साप्ताहिक लेख छ। निर्वाचन आयोगमा दर्ता भएका 43 साना दलहरूले प्रधान न्यायाधीश वा स्वतन्त्र व्यक्तिको नेतृत्वमा अन्तरिम चुनावी सरकार गठन गर्नु गैर संवैधानिक हुने जनाएका छन्। सर्वदलीय राजनीतिक गठबन्धनका तर्फबाट राष्ट्रपति कार्यालयमा बुझाइएको ज्ञापन पत्रमा सो कुरा उल्लेख छ। संविधान सभा विघटित भइसकेका अवस्थामा जननिर्वाचित व्यक्तिहरू राष्ट्रपति र उपराष्ट्रपति मात्र रहेकाले चुनावी सरकारको नेतृत्व उपराष्ट्रपतिले गर्नुपर्ने ज्ञापन पत्रमा माग गरिएको छ। सोही पत्रिकाले सामुदायिक वनको जग्गा निजी बनाउने प्रपञ्च मन्त्रीकै सहयोगमा भू माफिया सक्रिय निर्लज्ज नेताहरूले देश भाँड भैलोमा लग्दै आगामी दिन कष्टकर हुने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एकीकृत माओवादीको षड्यन्त्रमा सिंह मुलुक भाषिँदै शीर्षकको समाचारमा शुक्रबार नै प्रकाशित साप्ताहिक विमर्श लेख छ। नेपाली राजनीतिमा षड्यन्त्र धोका र छलको सहारा लिएर स्थापित एकीकृत माओवादीको चालबाजी बुझ्न नसक्दा मुलुक इतिहासकै कठिन मोडमा आइपुगेको छ। कथित दीर्घकालीन जनयुद्ध शुरू गरेदेखि छलछामको बाटोबाट अघि बढेको माओवादीको निशानामा नेपालको कुनै पनि अङ्ग पर्न बाँकी रहेनन्। शुरूमा राजासहितको संसदीय राजनीतिलाई सखाप बनाउने र आफ्नो एकलौटी शासन सत्ता स्थापित गर्ने स्वप्नसहित सशस्त्र हिंसा थालेको उसले आजसम्म अरूलाई बेखुब बनाउँदै आफ्नो हात माथि पार्दै आएको छ। संसदीय प्रजातन्त्रलाई जनतामा स्थापित हुन नदिन र त्यहीबाट त्यसको विकृत रूप जनतामा स्थापित गर्न सुरुमा राजासँगै मिलेर उसले राजनीतिक दलहरूलाई पङ्गु बनाउँदै लग्यो। पछि राजा फाल्नका लागि संसदवादी दलहरूलाई हातमा लिएर उसले काम गर्यो। भारतीयहरूको चम्चागिरी गर्दै पछिल्लो दिनमा नेपालको राज्यका स्थापित अङ्गहरूलाई ध्वस्त बनाउने दिशामा पनि उसले सफलता पाएको छ। सोही पत्रिकाले 60 लाखमा माओवादीको तमासा आफै नेतृत्व लिने रणनीतिमा एकीकृत माओवादी र प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउन मिल्दैन भनी पूर्व संविधान सभाका अध्यक्ष सुभाष नेम्बाङको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। News from Nepal, as it happens.